आदरणीय दर्शकबिनहरु, यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनमा गएर घण्टीलाई बजाउनु होला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्ने छ। यस गाउँ केराबारी होइन गाउँको नाम केरागाडी कि बारी केराबारीमा आज हामीले प्रेम तामाङ विशेष गरेर उहाँले चाहिँ उहाँ चाहिँ यो गाउँको बासिन्दा हुनुहुँदो रहेछ। उहाँले चाहिँ लगभग एक महिना जति अगाडि चाहिँ मलाई प्रस्ताव राखेको थियो अनि उहाँले चाहिँ के भयो उहाँले चाहिँ अब यो गाउँमा गुम्बा पनि नभएको र केही पनि नभएको कारणले हामी अब प्रायः हामी भन्ने गर्छौँ हामी तामाङ जातिहरू चाहिँ जन्मजात बुद्धिस्ट हो भनेर भन्ने गर्छौँ। हाम्रो एउटा गाउँमा एउटा गुम्बा एउटा छोर्देन केही नहुँदाखेरि अलिकति कहीँ न कहीँ चुकेको हामी चुकेको जस्तो त्यो भएको कारणले उहाँहरूले ठुलो सोच बनाएर अनि उहाँहरूले उहाँहरू मात्रको लागि होइन यो सम्पूर्ण गाउँवासीहरूको लागि विशेष गरेर यो गाउँको लागि विशेष गरेर हाम्रो बौद्ध धर्मको लागि सम्झेर एउटा सोचेर एउटा स्तूपा निर्माण गर्ने एउटा निर्णय गर्नुभएको रहेछ र उहाँले चाहिँ मलाई हाम्रो बुद्धिस्ट संस्कार अनुसार अब छोर्देन गुम्बा निर्माण गर्दाखेरि पहिला शिलान्यासमा चाहिँ हामीले सलाङ गर्नुपर्छ त्यसपछि त्यसमा धारिणी मन्त्रहरू राख्नुपर्छ र समापनमा हामीले प्राण प्रतिष्ठान रम्नेहरू गर्नुपर्छ। त्यसको लागि उहाँले मलाई अनुरोध गर्नुभयो र मैले पनि उहाँको यो सोच विचार एकदमै राम्रो लागेर मैले पनि हुन्छ भनेर उहाँको कुरालाई स्वीकारेँ र जसको फलस्वरूप आज एकदमै शुभसहित अनि आज हाम्रो कार्यक्रम सफल भएको छ र विशेष गरेर त तपाईँहरूलाई हाम्रो हामी एउटा मानव भएर जन्मिसकेपछि हाम्रो यो जीवन भनेको एकदम अनित्य हो। मानव भएर जन्मेपछि हामी सबैको चाहना के हो त भनेर सुख शान्ति होइन यो संसारमा सबै प्राणीहरू सुखको लागि कुदिरहेको छ सबै प्राणीहरू दुःख चाहेको कोही पनि छैन तर पनि हामीलाई चाहिँ हामी केमा बाटो बिरिएको छौँ त भन्दाखेरि सुख कहाँबाट आउँछ र दुःख कहाँबाट आउँछ भन्ने कुरामा हामी बाटो बिरेर सुख चाहना हुँदा हुँदै हामी दुःखको पछाडि लागिरहेको छौँ दुःखको बिउ रोप्दैछौँ है दुःखको चाहना नहुँदा नहुँदा पनि हामी दुःखलाई निम्त्याइरहेका छौँ। देवा दुयाङ देवे ग्यो डाङ्गी टात्र पङ भनेछ नि त्यही कारण अब हामी सबै प्राणीहरूको चाहना के हो त सुख शान्ति सबै प्राणीहरूको नचाहेको के हो त भन्दाखेरि दुःख अब यो सुख दुःख चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि त्यो सबै हाम्रो कर्मबाट आउने कुरा हो। तपाईँले पहिला जुनीमा गरेको कर्म यो जुनीमा गरेको कर्महरू है एउटा मानव भएर जन्मिन एकदमै कठिन छ मानवभित्र पनि सम्पन्न हाम्रो आँखा मुख यो इन्द्रियहरू शरीर एकदम सक्षम एकदम सभ्य एकदम सम्पन्न मानव देह भन्छ नि त्यस्तो भएर जन्म लिन एकदम गाह्रो छ। त्यो सबै के हो पहिला जुनीमा हामीले धेरै पुण्य गरेको फल त्यसरी हामी जन्मेको बेलामा यो जुनीलाई चाहिँ खेर फाल्नु हुँदैन भन्छ नि त। अब किन जुनीलाई खेर फाल्नु हुँदैन भन्दाखेरि फेरि फेरि फर्केर यस्तो जुनी चाहिँ हामीले पाउँदैन भनेर भन्छ होइन। अब हामीले हेऱ्यो भने हाम्रो वरिपरि हामीले पशुहरू देख्छौँ बाख्रा देख्छौँ होइन भैँसीहरू देख्छौँ त्यो र हामीमा तुलना गऱ्यो भने कसको जीवन चाहिँ राम्रो छ त त्यो प्राणीहरूको पनि प्राण छ तिनीहरूले बोल्न नजानेको मात्रै हो तिनीहरूको पनि फिलिङ्स छ वेदना छ है यसो हेर्दाखेरि हामी र उनीहरूमा के फरक छ भने हामी बुझ्ने हामीले हामी चाहिँ बिरामी भयो भने उपचार गर्न सक्ने हस्पिटल जान सक्ने है
हामी धेरै गुणहरूबाट विवेकशील चेतनशील चेतना भएको मान्छे, त्यही कारण किन अझै त्यो प्राणीहरू पशु भएर जन्मियो, किन हामी मान्छे भएर जन्मियो त भन्दाखेरि पक्कै त्यसको कारण छ। त्यसको कारण के हो त भन्दाखेरि पहिला जन्ममा उनीहरूले धर्म कर्म गरेन, पाप गर्यो, प्राणी हिंसा गर्यो, अरूको प्राण लियो, त्यही कारण उनीहरू पशु भएर जन्मियो। हामीले पहिला जन्ममा राम्रो कर्म गर्यो, पुण्य कमायो, त्यसकारण मानिस भएर जन्मियो। अब पनि मानिस भएर जन्मेको बेलामा हामीले सबै जान्ने बुझ्ने बेलामा अब के हुने तपाईँ अब भविष्यमा यमा खाँचे थाँदा लिउला त छिमा खायो थाँदा लेला त भन्नुभएको छ नि। पहिला तपाईँले के गरेको थियो पहिला जुनीमा, अहिले आफ्नो शरीरले हेर, आफ्नो अवस्थाले हेर थाहा हुन्छ। अब यो पछि भविष्यमा तपाईँ के हुने, तपाईँ आफ्नो कामलाई हेर, के गर्दैछ, दुःख पाउने काम गर्दैछ कि सुख पाउने काम गर्दैछ कि, होइन पशुमा जन्म लिने कर्म गर्दैछ कि फेरि मानिस भएर जन्मिने कर्म गर्दैछ कि माथि देवलोक अथवा सुखावती भुवनमा जन्म लिने कर्म गर्दैछ कि, त्यो आफैलाई आफैले हेर्दाखेरि थाहा हुन्छ। त्यही कारण अब हामी मानिस भएर जन्मिन एकदम गाह्रो छ, तपाईँ हामी सबैले थाहा भएको कुरा हो। मानिस भएर जन्मे पनि धेरै दुःख छ यो संसारमा है। अब मूल दुःख त हामीले भोगिरहेका छौँ, जन्म, वृद्ध, रोग, मरण है, आफन्तसँगको वियोग होइन, बुवामाहरूबाट छुट्नुपर्छ। अब जन्मजात बुवामा नहुने मान्छे कोही पनि हुँदैन, तर अहिलेको समयमा हेऱ्यो भने टोहरू नभएको कोही पनि छैन। किन भन्दाखेरि यो संसारको नियम हो, जीवन अनित्य छ। त्यही कारण अब हामी चाहिँ हाम्रो उद्देश्य के चाहियो त भन्दाखेरि तत्काल दुःख र परम दुःखबाट हामी मुक्ति पाउनु पर्यो, त्यो चाहिन्छ हाम्रो उद्देश्य चाहिँ। अब त्यो दुःखबाट मुक्ति पाउनको लागि कसरी हुन्छ, हामीले चाहिँ अरू धर्महरूले भनेको जस्तै जिजसलाई खुसी बनायो भने हामी मुक्ति पाउने होइन, जस्तै लौकिक देवी देवताहरूलाई चाहिँ हामीले पूजा गर्यो भने हामी मुक्ति पाउने, त्यस्तो हो त भन्दाखेरि त्यस्तो होइन, आफैले गर्ने हो हाम्रो बुद्धिस्टको कर्म भनेको। तपाईँ सुख हुने कि दुःख हुने तपाईँ आफ्नै हातमा छ, त्यो तपाईँले गरेको काममा भर पर्छ। त्यही कारण अब हामी जन्मेकोबाट अहिलेसम्म हेर्नुहोस् है, समय भनेको रोक्दैन, अनित्य हो, छिन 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 चेन्ज भएर गइरहेको छ होइन। अब कति आमाको गर्भमै मरेर गए, कति जन्मेर आमाको काखमा खेलाउँदै खेलाउँदै मरे, कति चाहिँ जन्मेर अब बाल बच्चा बेलामा हुर्किँदै बेला भएको समयमा मरे होइन, कति बुढेसकालमा मरे, कति दुर्घटनामा मरे, सबै मरिरहेको छ। त्यही कारण हाम्रो दुःख भनेको चाहिँ जन्म, वृद्ध, रोग, मरणमा चाहिँ जन्मिनुपर्ने, बुढाबुढी हुनुपर्ने, रोग लाग्नुपर्ने, मर्नुपर्ने। अब यो सबै कहाँबाट आएको, हाम्रो कर्मबाट आएको। त्यही कारण हाम्रो शास्त्र गौतम बुद्ध अब यो सबै दुःखहरूबाट मुक्ति हुने उपाय छ त भन्दाखेरि पक्कै पनि हामीसँग उपाय छ। त्यो उपाय चाहिँ बुद्धले देखाएर जानुभएको छ हामीलाई। बुद्धसँग के थिएन, सम्पत्ति थिएन कि, नाम थिएन कि होइन, उहाँको नोकर चाकर थिएन कि, पद थिएन कि, के थिएन त, तर पनि उहाँले सबै त्यागेर जानुभयो। किन त भन्दाखेरि जति सम्पत्ति भयो भने एक दिन मर्नुपर्ने रहेछ, दुःख रहेछ यो संसारमा। जति नाम, जति पावर भयो पनि यो मरण भन्ने कुरालाई हामीले छेक्न नसक्ने रहेछ। त्यही कारण मानिसहरूलाई किन दुःख छ, यो संसारमा किन दुःख छ, यो दुःखको निवारण छ कि छैन भनेर उहाँ त्यसरी दुःखहरूको निवारण, दुःखहरूको औषधि खोज्न जानुभयो। र उहाँले कठोर तपस्या गरेर दुःखहरूको औषधि खोज्नुभयो उहाँले, र त्यही औषधिलाई धर्मदेशना दिएर विभिन्न ठाउँमा, विभिन्न समयकालमा, विभिन्न विनियोजनहरूलाई त्यसरी 35 वर्षको उमेरमा बुद्धत्व प्राप्ति गरिसकेपछि 80 वर्षसम्म उहाँले धेरै धर्मदेशनाहरू दिनुभयो, जुन चाहिँ अहिले हामीले 84,000 धर्मस्कन्ध भन्ने गर्छौँ। अहिले पनि जीवित छ त्यो बुद्ध वचनहरू। अब हामीले यो दुःखबाट मुक्ति पाउनको लागि के गर्नु पऱ्यो भन्दाखेरि बुद्धको वचनहरूलाई हामीले अनुसरण गर्नु पऱ्यो, बुद्धले देखाउनु भएको बाटोमा जानु पऱ्यो है।
जबसम्म हामीले बुद्धले देखाएको बाटोमा जाँदैन तबसम्म हामी कहिले पनि दुःखबाट मुक्ति हुँदैन। त्यही कारण बुद्धले देखाएको बाटो के हो त भन्दाखेरि शरीर वचन मनले नराम्रो कर्म पाप कर्म त्याग। शरीर वचन मनले जति शब्द अरूको फाइदा गर, अरूलाई हित हुने काम गर। अब शरीर वचन मनले गर्ने कर्म के हो त भन्दाखेरि जस्तै शरीरले के गर्छ हामीले तिन प्रकारको पापहरू गर्छ है सोक्चे कु मिसाङ्चे यो तिनवटा शरीरले गर्ने पाप हो। अरूको प्राण लिने जुन व्यक्तिले अरूको प्राण लिन्छ त्यो व्यक्तिको आयु छोटो हुन्छ त्यो व्यक्तिको जीवनमा धेरै रोगहरू आउँछ। कर्म अनुसारको फल भन्छ नि त हामीले जे रोपेको हुन्छ त्यही फल्छ। जस्तै यो जुनीमा तपाईँले एउटा प्राणीलाई हत्या गर्यो भने चाहे त्यो किरा नै होस् फट्याङ्ग्रा होस् गाई भैँसी बाख्रा जेसुकै होस् यो जुनीमा तपाईँले त्यसको हत्या गर्यो भने तपाईँले 500 जुनी त्यसको हातबाट हामीले त्यसको हातबाट हामी मर्नुपर्छ होइन। अब संसारमा सबैभन्दा अमूल्य कुरा के हो हामी हाम्रो लागि प्राण हो प्राण। कुनै व्यक्ति तपाईँको घरमा आएर तपाईँलाई मार्न आयो भने तपाईँ के भन्छ मसँग जे छ सबै सम्पत्ति लिएछ तर मेरो प्राण नलिऊ भन्छ नि त। सबैभन्दा अमूल्य चिज नै प्राण रहेछ नि त। त्यो प्राण लियो भने त्योभन्दा ठुलो पाप छैन। त्यही कारण सबै प्राणीहरूको अमूल्य चिज के रहेछ प्राण। त्यही कारण शरीरले गर्ने पापहरूमध्ये अरूको प्राण लिने एकदमै ठुलो पाप हो। प्राण भन्नाले त्यो त्यो जीव चाहिँ ठुलो सानो केही पनि फरक पर्दैन। मच्छर भए पनि किरा भयो भने फट्याङ्ग्रा भयो भने सबै एउटै हो प्राण छ। प्राण सबैलाई प्यारो छ दुःख सबैले छ। त्यही कारण अब अहिलेको समयमा दसैँको नाममा धेरै बलिहरू दिइरहने त्यस्तो गर्छ त्यो एकदम मिथ्या संस्कार हो। त्यही कारण लोभ लालच अरूको मासु रगत खाएर रमाउनु नाचगान गर्नु भनेको त राक्षसको काम हो नि त होइन। अरूको प्राण लिने अनि भगवान्ले चराउने भनेर त्यस्तो नाममा अब भगवान्ले प्राण खान्छ त भगवान् भनेको त सबै प्राणीहरू भगवान् भन्छ नि त। हामीले राम्रो मान्छेले ओहो उहाँ त भगवान् जस्तो भन्छ नि त किन भन्दाखेरि उसको मनमा माया दया एकदम राम्रो मान्छे सबैलाई फाइदा गर्ने कसैले दुःख नदिने मान्छेले चाहिँ ओहो उहाँ त एकदम राम्रो भगवान् हुनु जस्तो हुनुहुन्छ भन्छ नि। किन उदाहरण भगवान् जस्तो राखिएको भन्दाखेरि उदाहरण त्यस्तो राख्छ भने भगवान् त राम्रो हुनु पऱ्यो नि त। अब आफै सोच्नु त भगवान्ले पनि कति प्राण लिन्छ त अरूको बलि खान्छ त त्यो सबै आफ्नो स्वार्थ पुरा गर्नको लागि है आफूले मासु खान मन लागेर अनि त्यसरी अरूको प्राण लिएर बलिको नाममा त्यस्तो मिथ्या संस्कारहरू आइरहेको छ। एउटा हिसाबले अहिले साइन्टिस्टहरूले नै प्रुभ गरेको छ नि त सबैभन्दा रोग धेरै कहाँबाट आउँछ मासुबाट। अहिले कुखुराको मासु हेऱ्यो पनि ब्रोइलरमा पाल्ने मान्छेले पनि सुइहाल्छ मासु बेच्ने पसलले पनि सुइहाल्छ त्यस्तो धेरै केमिकलहरू अनि त्यो खाँदाखेरि हाम्रो शरीरमा गएर त्यसले धेरै रोगहरू निम्त्याउँछ। डक्टरहरूले पनि भन्छ नि अहिले मासु नखाउ रोग मासुहरूबाट रोग धेरै आउँछ भनेर। त्यसै गरेर अहिले हामी धाँचो भने मासु नखाने मान्छे र मासु खाने मान्छे सँगै दाजु पनि मासु नखाने मान्छे निरोगी हुन्छ आयु लामो हुन्छ है। हेर्दाखेरि त्यो मान्छे उज्यालो हुन्छ तपाईँलाई याद गर्नु त मासु खानुको मान्छे अनुहार पनि रातो कस्तो एउटा हुन्छ नि त्यस्तो हुन्छ। त्यही कारण चाहिँ अनि यो अरूको प्राण लिने मासु खायो भने त्यो प्राणहरू सबै नमारेर आउने जति खाने मान्छे बढ्यो भने त्यति मान्ने व्यापारी पनि धेरै आउँछ। त्यही कारण छोड्नु राम्रो हो। त्यो मैले भन्नुको चाहिँ के हो त भन्दाखेरि हामीले सुख शान्ति चाहिएको छ भने पाप त्याग्नु पऱ्यो है। सबै दुःखहरू कहाँबाट आउँछ पापबाट आउँछ। अब पापमा कति प्रकारको हुन्छ संक्षिप्तमा भन्नुपर्दाखेरि 10 प्रकारको पाप हुन्छ। शरीरले गर्ने 3 पाप के हो भन्दाखेरि अरूको प्राण लिने शरीरले गर्ने पाप भयो अनि चोरी गर्ने अरूको सामान चोर्ने त्यो पनि शरीरले गर्ने पाप हो। अब जुन मान्छेले चोरी काम गर्छ त्यो मान्छे सधैँ गरिब भएर जन्मिन्छ कहिले पनि त्यो मान्छेको जीवनमा धनजन आउँदैन। जति दुःख गरे पनि आफ्नो धन अरूको हातमा जाने जति कमाए पनि कमाउन नसक्ने जति दुःख गरे पनि खाना लाउनलाई अभाव नै हुने त्यो के हो त यो जुनी अथवा पूर्व जुनीमा अरूको सम्पत्ति चोरेको काम कारणले।
अब मिछाङछु भन्छ त्यसलाई भोग्यौँ। अब गृहस्थीहरू हो भने आफ्नो श्रीमती हुँदाहुँदै अर्को स्त्रीसँग सम्बन्ध राख्नु त्यो पनि ठुलो पाप हो। त्यसले गर्दाखेरि तपाईँको घरबार बिग्रिन्छ, अशान्ति आउँछ है। त्यो यस्तो काम गर्ने मान्छेको सबै जुनै जुनै जहिले पनि घरबार बिग्रिन्छ। यो भयो शरीरले गर्ने तिनवटा पाप। अब वचनले हामीले के गर्छ त चारवटा पापहरू गर्छ। झुट बोल्नु, अब हामी देख्छौँ झुट बोलिरहने मान्छेकोलाई कसले पनि विश्वास गर्दैन नि त। उसको बोलीमा पावर आउँदैन। सधैँ झुट बोल्ने मान्छेलाई अर्को जुनीमा अरूले पनि त्यसरी सधैँ झुट बोलेर फसाइदिन्छ। जुन ठामा भनेको त चुप्ली गर्नु, अब यताको कुरा उता लाउने, उताको कुरा यता लाउने हुन्छ नि, त्यो पनि एकदम ठुलो पाप हो। त्यसै त्यही कारण हामी अरूको कुरा सुन्नु हुँदैन। पहिला एउटा कथा रहेछ नि, के अरे, एउटा गोरु गाईको बच्चा र एउटा बाघको बच्चा चाहिँ सानैदेखिसँगै हुर्किएको हो कि। अब गाईको आमाले पालेर राखेर चाहिँ त्यो बाघको बच्चालाई सानैदेखिसँगै हुर्किने, अनि दुईजना एकदमै साथी भयो कि, एकदमै मिल्ने साथी दुईजना। अब त्यो गाईको बच्चा गोरु पनि ठुलो भयो, बाघ पनि बढ्यो, अब दुइटै एउटै आमाको दुध खेर खाएर हुर्किएको। पछि ठुलो भएर जाँदाखेरि एक दिन एउटा फ्याउडो ल्याएर कुरा लगाएछ नि, के भन्यो त भन्दाखेरि बाघलाई गएर के भन्यो, तिमीले खुब आफ्नै दाजुभाइ जस्तो सोच्यो होला, त्यसले त तिमीलाई एक दिन सिङले तिमीलाई गोचेर मार्छु भनेर योजना बनाउँदैछ। देख्यो नपत्या तिमी हेर्दा जहिले पनि सिङ यस्तो गरेर चाहिँ रुखमा यस्तो यस्तो दलेको जस्तो गर्छ नि, त्यो सिङ तिखो बनाएको हो, एक दिन तिमीलाई सिध्याउँछु भनेर प्लान बनाएको छ भनेर कुरा लगाएछ कि। अनि फेरि त्यसले गएर फेरि गोरुलाई के कुरा लागेछ भन्दा, हेर्दा तिमीले खुब बाघलाई आफ्नै भाइ जस्तो सोच्यो होला, त्यो तिमीलाई एक दिन खान्छु भनेर प्लान बनाउँदैछ। नपत्ता हेर्दा बिहान उठ्ने बित्तिकै यस्तो जुतन गएको, हेर्दा तिमीलाई कहिले खाउँ सोचिरहेको छ भनेर दुईजना दुश्मन बनाइदियो अरे कि। त्यसपछि अनि त्यसपछि बाघले यस्तो उठेर यस्तो जुतन गाउँदाखेरि गोरुको मनमा चाहिँ ओहो तख तँलाई पनि म ठिक पार्छु, खुब मलाई खान्छ सोचिस त्यस्तो सोझायो। अनि गोरुले सिङ यस्तो रुखतिर दाउँदाखेरि हो मलाई गोच्छु सोच्यो होला, त्योभन्दा अगाडि म तँलाई छिट्याउँछु भनेर त्यस्तो पाप भयो दुईजनाको मनमा। अनि त्यस्तो हुँदा हुँदै दुईजना झगडा परेर गोरुले पनि सिङले गोच्दियो, बाघले पनि अब टोक दियो, दुईजनै मर्यो नि। आखिर हुनु त त्यस्तो थिएन, कुरा कसले लायो, त्यो फ्याउरोले कुरा लाएर। त्यही कारण अब जहाँ भयो भने प्रायः चुग्ली गर्ने मान्छेहरू त्यसरी बिगारिरहेको हुन्छ। त्यही कारण चुग्ली गर्नु पनि पाप हो। चुग्ली भन्नु थाहा छ नि, बोर्ड भाषाबाट ठामा भन्छ कि, यताको कुरा उता लाउने, उताको कुरा यता लाउने, त्यो सम्बन्ध बिगारिदिने कि, त्यो पनि ठुलो पाप हो। अनि नख्याल भनेको चाहिँ बेफाइदा कुराहरू गर्छ नि हामी, ए फलानु फलानु फलानु, अब नचाहिँदो कुराहरू गरेर समय बर्बाद गर्ने, त्यो पनि ठुलो पाप रहेछ नि त। जुन ठामा सिक्छु, अनि एकदम रुखो शब्द, अरूले घोच्ने खालको शब्दहरू प्रयोग गर्नु है, त्यो पनि ठुलो पाप। यो चारवटा चाहिँ हामीले वचनले गर्ने पाप। अब मनले तिन प्रकारको पापहरू गर्छ हामीले, नाप्सेम अरूको सम्पत्तिमा ढहा गर्नु, नेसेम अरूलाई हानि नोक्सान पुर्याउने सोच विचार, लोकता भनेको चाहिँ मिथ्या दृष्टि। मिथ्या दृष्टि भनेको चाहिँ अब धर्म कर्म छैन, कसले देखेको छ र है, मरे बुझ्यो सक्यो भन्ने खालको हुन्छ नि कोही, त्यो चाहिँ ठुलो पाप हो। जे गर्नुपर्छ एकजुनी पनि गर्नुपर्छ, मरे बुझ्यो कसले देखेको छ र मौज गर्नुपर्छ भन्ने खालको, होइन धर्म कर्म भनेको छैन भनेर त्यस्तो दृष्टि त्यस्तो विचार बोकेर हिँड्नेहरू चाहिँ सबभन्दा ठुलो पाप। त्यो मान्छे चाहिँ कहिले पनि उब्जिँदैन, नरक नरकमा पतन हुन्छ त्यो मान्छे चाहिँ। सम्यक दृष्टि भनेको के हो, तपाईँ हामीमा चाहिने चाहिँ सम्यक दृष्टि हो, कर्म अनुसारको फल हुन्छ होइन, त्यो हामीले आँखाले देखेको कुरा हो। मकै रोपे मकै फल्दो रहेछ, आज तपाईँ राम्रो काम गर्नुहोस् भोलिको दिन तपाईँको दिन राम्रो हुन्छ, आज तपाईँ नराम्रो काम गर्नुहोस् भोलि तपाईँको दिन नराम्रो हुन्छ होइन, आज तपाईँ अरूलाई ईर्षा ईर्षा डाखा गर्नुहोस् तपाईँ निन्द्रा लाग्दैन मन अशान्ति भयो। त्यही कारण त्यो नसर सम्यक दृष्टि भयो भने चाहिँ उसले हजार जुनी चाहिँ ऊ मानिस भएर मात्रै जन्मिन्छ अरे। सम्यक दृष्टि मात्रै हाम्रो मनमा उत्पत्ति भयो भने, सम्यक दृष्टि भनेको के हो, कर्म हेतु फलप्रति एकदम दृढ विश्वास हो, मैले पाप गर्नु हुँदैन है, पाप गरेँ भने म पक्कै पनि दुःख पाउँछ, पुण्य गर्नुपर्छ पुण्य गऱ्यो भने मैले सुख पाउँछ भन्ने खालको विचार। पाप कर्ममा कहिले पनि झुकिँदैन, बरु घाम र जुन तल खस्न सक्छ। गुरु मुसले भनेछ नि,
निदा थांग ला लुंग यांसि लुंग शाबे सिन यांसि छो गेंदु दो यांसि लेगे नामि लुमिसि त्यो भन्नु के हो भनेरी गाम्रो जुन जा मुनि जमिन म खस्न पनि सकिन्छ रे यो हावाले हामीले समातेर बाँध्न पनि सकिन्छ सम्भव छ तल गएको खोला माथि फर्किन पनि सम्भव छ तर कर्म हेतु फलमा झुकिने झुकिन्छ त भने त्यो कहिले पनि झुकिँदैन जे कर्म गरेको छ त्यसको फल निश्चित छ त्यही कारण यो जुनियो पनि हामीले देखेका छौँ यहाँ धेरै मान्छेहरू कोही सुख कोही दुःख कोही जन्मजात रोगी कोही एकदम स्वस्थ कोही चाहिँ जति पसिना बगाए पनि दुःखको दुःख दुःखको दुःख खाना लाउन पनि नपुग्ने कोही चाहिँ केही नगरे पनि सुति सुति पनि खाना लाउन पुग्ने उसलाई परिपूर्ण हुने होइन त्यस्तोहरू सबै के हो त कर्मको फल यो जुनी अथवा पहिलाको जुनीमा गएको कर्मको फल त्यही कारण अब हामीले एकदमै कर्म हेतु फलले विश्वास गर्नु पऱ्यो र हामी गृहस्थीहरूले मेन त्रिरत्न कोञ्चोक्सुम भन्ने त्यसलाई चिन्नु पऱ्यो अब कोञ्चोक्सुम भनेको के हो त अब हामी शरणमा जानु पऱ्यो कसको शरणमा भन्दाखेरि बुद्धको शरणमा धर्मको शरणमा सङ्घको शरणमा किन जाने त भनेर हामीलाई दुःख छ हामीलाई दुःखबाट मुक्ति हुनु छ दुःख भनेको चाहिँ हाम्रो परम खास हाम्रो दुःख चाहिँ के हो जन्मनुपर्ने वृद्ध हुनुपर्ने बिरामी हुनुपर्ने मर्नुपर्ने यो चार मूल दुःख त्योसँगै के दुःख छ धेरै दुःखहरू छ यो संसारमा दुर्घटना भएर मर्ने प्राकृतिक प्रकोपहरू आउने सुनामी आउने भूकम्प आउने अस्ति हामीले भर्खर बोक्यौँ महामारी आउने कति दुःख छ हामीलाई त्योसँगै आफूले चाहेको कुराहरू जीवनमा नआउने नचाहेको कुराहरू जीवनमा आउने त्यो सबै दुःखहरूबाट मुक्ति पाउनको लागि हामी के गर्नुपर्छ त भन्दाखेरि बुद्धको शरणमा जानुपर्छ अब बुद्धको शरणमा गएर मात्रै हामी यो दुःखबाट मुक्ति हुन्छ त भन्दाखेरि हुँदैन बुद्धले देखाउनु भएको बाटोमा हामी लाग्नु पऱ्यो बुद्धले भन्नुभएको दिनुभएको शिक्षा शील समाधि प्रज्ञाको शिक्षाले हामीले अनुसरण गरेर अध्ययन गरेर हामीले व्यवहारमा उतार्नु पऱ्यो जबसम्म हामीले व्यवहारमा उतार्दैनौँ तबसम्म हामीले कहिले पनि दुःखबाट मुक्ति पाउँदैन त्यही कारण म आज समयको अभावको कारणले म तपाईँहरूले छोटोमा भन्दैछु बुद्ध भनेर हामीले बाटो देखाउने मान्छे जस्तो उहाँले के बाटो देखाउँछ हामीलाई त भन्दाखेरि दुःखबाट कसरी मुक्ति हुने भने बाटो देखाउँछ धर्म भनेको के हो त बुद्धले देखाउनु भएको बाटो हामी जानुपर्ने चाहिँ बुद्धले देखाउनु भएको बाटोमा जाने हो के को आधारमा जाने त भन्दाखेरि बुद्धको वचन त्रिपिटक होइन अहिले हामीले बुद्ध वचनहरू छ नि त जति पनि हो त्यो अध्ययन गरेर त्योभित्र देखाउनु भएको अनुसार हामी साधना गर्ने हाम्रो जीवनमा उतार्ने त्यो कुराहरूलाई बुद्धले के गर पालना गर्नुपर्ने जीवनमा के छ त्याग्नुपर्ने कुराहरू के छ कुन प्रकारको आचरण हामीले ग्रहण गर्नुपर्छ होइन शरीर वचन मनले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ हामीले राम्रोसँग बुझेर हामीले दिन दैनिक जीवनमा व्यवहारमा उतार्यो पालना गर्यो भने चाहिँ पक्कै पनि हामी दुःखबाट मुक्ति हुन्छ बुद्धले बोलेको शब्दहरू कुनै पनि झुट छैन बुद्धले भनेछ नि त एक दिन सारिपुत्रलाई बुद्धको जिब्रो चाहिँ बाहिर निकाल्यो भने अनुहार पुरा ढाक्छ अरे त्यो बुद्धको गुण हो बुद्धले के भने यो जिब्रो त्यतिकै पाएको हो र यो संसारमा कसैसँग यस्तो खालको जिब्रो छ भनेर सोध्नु हुँदाखेरि छैन भन्नुपर्छ उहाँको सारिपुत्र उहाँको चेलाले यो मैले सत्य बोलेर पाएको जिब्रो हो मैले बोलेको कुराहरू सबै सत्य छ त्यही कारण त अहिलेसम्म बुद्धको धर्म जीवित छ बुद्ध पाल्नु भएको त अहिले 2640 लगभग गरिसक्यो नि त तर पनि उहाँको वचन उहाँको धर्म अहिलेसम्म किन टिकेको उहाँको धर्ममा सत्य छ त्यसले विश्वलाई फाइदा भइरहेको छ त्यही कारण बुद्धले देखाउनु भएको बाटोमा हामी गयो भने कहिले पनि हामी दुःख हुँदैन र दिनौँ दिनौँ बिस्तारी बिस्तारी तपाईँको दुःखहरू पनि सकिँदै जान्छ र तपाईँको जीवनमा सुखहरू आउँदै जान्छ त्यही कारण तपाईँहरू पनि अब मानव भएर जन्मियो अब तपाईँहरू कोही आमा भइसक्नुभयो कोही बुढी हुनुभयो कोही भर्खरको हुनुहुन्छ होइन सबै एक दिन बुढो भएर जान्छ जीवन अनित्य छ जीवन अनित्य छ र हामी मर्दाखेरि पछुतो नहुने काम चाहिँ गर्नु पऱ्यो मेन चाहिँ अब यो जीवन सकेर अन्तिम सास लिँदाखेरि जसलाई पनि सोच आउँछ ओहो मैले मानिस जुनी लिएर के चाहिँ गरेँ त मैले फाइदा हुने काम गरेँ कि फाइदा नहुने काम गरेँ मैले
त्यो समयमा जीवनको अन्तिम समयमा अन्तिम सास लिँदाखेरि पछुतो भएर तर्सेर एकदम गल्ती गरेँ मैले, एक जुनीले केही पनि राम्रो काम गर्न सकेन मैले, खालि नचाहिँ त मात्रै गरेँ मैले, यतिजनाको चाहिँ हत्या गरेँ, यतिवटा बाख्रा मारेँ दसैँको नाममा, यसरी यसरी गरेँ, त्यो पापहरू सम्झेर मनमा अशान्ति भएर मर्नु पऱ्यो भने त्यसको जुनी खेल गयो। त्यो अवस्था चाहिँ अहिले त्यो अवस्थासम्म पुग्ने कि नपुग्ने अहिले हाम्रो हातमा छ। अहिले हामी सक्षम भएको बेलामा अहिले हामी सोच्न जान्ने, हामीलाई अहिले स्वतन्त्र छ नि त, स्वतन्त्र छ नि त, कसैले तपाईँले दबाबमा बसेको चाहिँ छैन। त्यो बेलामा चाहिँ हामी आफैले सोचेर समय खेर नफालेर केही न केही राम्रो काम गर्नुहोस्, पुण्य गर्नुहोस्। अब पुण्य गर्ने माध्यमहरू धेरै छ तपाईँहरूलाई, माने जपेर हुन्छ कि पुण्य जति गर्दै गयो त्यति हाम्रो जीवनमा सुख आउँदै जान्छ। पुण्य गर्ने मान्छेको जीवनमा सुख आउँछ, निरोगी हुन्छ, खाना लाउन कहिले पनि दुःख हुँदैन, धनजनको वृद्धि हुँदै जान्छ। सबै के हो त हाम्रो पुण्यबाट आउने हो। पापले के गर्छ त्यो मान्छेको जीवनमा दुःख मात्रै आउँछ। त्यही कारण तपाईँहरूले पनि अब पुण्य कमाउनुपर्छ। पुण्य कमाउनुलाई धेरै माध्यमहरू छ है, गुम्बा बनाउने, छोर्देन बनाउने, त्यहाँ परिक्रमा गर्ने, त्यहाँ श्रद्धा आस्था भक्ति गर्ने, त्यहाँ कोडा गर्ने है, त्यसै गरेर प्राणीहरूलाई चाहिँ बचाउने, अरूको प्राण नलिने, अरूलाई मिठो बोल्ने, मनले सधैँ राम्रो सोच्ने, त्यस्तोहरू धेरै छ। त्यही कारण अब तपाईँहरूले बुद्धको शरणमा किन जाने भने दुःखबाट मुक्ति पाउनुको लागि, अब धर्मको शरणमा किन जाने भन्दाखेरि बुद्धले देखाउनु भएको बाटो एउटा मार्ग त्यो हाम्रो जीवनमा उतारेर बुद्धले देखाउनु भएको बाटोमा जानुको लागि हामीले अध्ययन गर्नु पऱ्यो, बुद्धले दिनुभएको शिक्षाहरू हामीले अनुसरण गर्नु पऱ्यो। अब सङ्घ भनेको के हो त भनेको हामीले साथी, हाम्रो साथी हामीलाई बाटो देखाउने कल्याण मित्र भनौँ न, हामीलाई ओ तिमीले यो गरेको काम सही सही छ नि, गलत छ, तिमी यस्तो गर्नु हुँदैन, यस्तो काम गर्नुपर्छ भनेर बाटो देखाउने कसले हो? सङ्घहरूले, लामा गुरुहरूले है। त्यही कारण त्रिरत्न भनेको यो कुञ्जोक्सुम भन्छ नि हामीले, तामाङहरूले सबैले थाहा छ नि त कुञ्जोक्सुम भनेको है। त्यही कारण कुञ्जोक्सुमलाई चिनेर कुञ्जोक्सुमको शरणमा किन जाने भन्दाखेरि दुःखबाट मुक्ति पाउनुको लागि। अब कति चाहिँ यो संसारमा हामी दुःख पाएर बस्ने, जन्मेछ, बुढो भएछ, बिरामी भएछ, मरेछ है, अब मरेर यो बत्ती निभिएको जस्तो हराएर जाने भयो एउटा कुरा हो, फेरि हराउँदैन, फेरि कर्म अनुसार जन्म लिनु पऱ्यो, कोही पशुमा जन्म लिन्छ, कोही किरामा जन्म लिन्छ, कोही देवतामा जन्म लिन्छ, छलोक छलोकमा घुमिरहन्छ हामी। अहिले मात्रै होइन पहिला पनि कति जुनी हामीले घुमिसक्यो, कहिले कहाँ जन्मे कहिले कहाँ जन्मे, सबै के हो त आफ्नो कर्मले। अझै पनि हामी यसरी दुःख पाएर बसेर हुँदैन, यो सबै दुःखबाट मुक्ति पाउनुको लागि हामी बुद्धको शरणमा जानु पऱ्यो, धर्मको शरणमा जानु पऱ्यो, सङ्घको शरणमा जानु पऱ्यो। शरणमा गएर मात्रै पनि मुक्ति हुँदैन होइन, तपाईँ डक्टर बिरामी भएको बेलामा डक्टरको ठाउँमा गएर डक्टरको छेउमा पुगेर मात्रै तपाईँ निको हुन्छ? हुँदैन नि त होइन, डक्टरले औषधि दिन्छ तपाईँले लेखेर तपाईँको रोगको निवारणको लागि, यो रोग लागेको छ यो औषधि चाहिँ बिहान दिउँसो बेलुका खाऊ भने दिन्छ, त्यो औषधि घरमा लगेर थुपारेर राखेर मात्रै पनि निको हुन्छ? हुँदैन, त्यो औषधि खानु पऱ्यो। त्यस्तै हामीलाई पनि दुःख छ यो संसारमा, दुःखबाट मुक्ति पाउनुको लागि हामी बुद्धको शरणमा गएर मात्र हुन्छ? हुँदैन, बुद्धले देखाउनु भएको बाटोमा जानु पऱ्यो, त्यो बाटो पनि हामीले थाहा पाएर मात्रै हुन्छ? हुँदैन, बुद्धको छेउहरू किताबहरू ल्याएर घरमा थुपारेर मात्रै हुँदैन, अध्ययन गर्नु पऱ्यो, व्यापारमा उतार्नु पऱ्यो, त्यो त हामीले खाएको जस्तो गर्नु पऱ्यो नि त, अनि बल्ल हामीलाई दुःखबाट मुक्ति पाउँछ। त्यही कारण हामीसँग धेरै उपायहरू छ है, बिहान दैनिक पानी चलाउनेदेखि लिएर बत्ती बाल्ने, मन्त्र जप्ने, मन्त्र जप्दाखेरि मनमा कति शान्ति हुन्छ होइन, त्यो ठाउँ पनि शान्ति, त्यहाँको देवी देवताले पनि रक्षा गर्छ धर्म गर्ने मान्छेलाई, त्यो ठाउँमा बाढी पहिरो आउँदैन होइन, त्यो ठाउँमा अन्न बालीहरू राम्रो हुन्छ, त्यस्तो हुन्छ। तर आजको सन्दर्भ चाहिँ हाम्रो प्रेम तामाङ उहाँहरूले छोर्देन बनाउन लाग्नु भएको छ। अब यो छोर्देन चाहिँ तपाईँहरू गाउँको लागि, सिङ्गो गाउँको लागि एउटा गहना हो, गुम्बा भन्यो भने जे भन्यो भने त्यही हो है। यो छोर्देन भएकोले मात्रै पनि तपाईँहरू गाउँमा धेरै सुख शान्ति आउँछ। हुन त अब छोर्देन भनेको के हो त भन्दाखेरि हामीले स्तूप भन्छौँ नि, धेरै कुराहरू एक ठाउँमा जम्मा भएको स्कन्द जस्तै हो, के भन्दाखेरि बुद्धको शरीर वचन मन एकदम पवित्र कुराहरू एक ठाउँमा जम्मा भएको उसलाई छोर्देन स्तूप भनिन्छ नेपाली भाषाबाट। अब छोर्देन भनेको बोट भाषाबाट, छे भनेको त पूजा,
तेल भनेको आश्रय पूजा गर्ने आश्रय भनेको हामीले चेतन पूजा गर्ने आश्रय हामीले पूजा गर्नको लागि विभिन्न सामग्री अर्पण गर्नको लागि एउटा आश्रय चाहियो नि त हो त्यही कारण छोर्देन चाहिँ आश्रय हो अब छोर्देन बनाएको फल के छ त अनि वाङ्बो नम्बर युवा त एकदम इन्द्रियहरू एकदम तिखो चलाक भएर जन्मिन्छ चलाक भयो भने दुःख पाउँदैन होइन त्यसै गरेर एकवटा छेम्बर युवा त त्यो मान्छे चाहिँ जहाँ गयो भने राजा जस्तो सधैँ अरूले माया गर्ने आफ्नो नोकर चाकर पाउने त्यस्तो भएर जन्मिन्छ त्यहाँदेखि युवा त हुने सबैले त्यसको आश्रित हुने सबैले उहाँले मान्ने चोकजोर जो भन्दा त्यो मान्छेको नाम चाहिँ दस दिशामा प्रचार हुने दादा चुचु जब ग्याच्य मङ्गन्दु जुङ त्यो बताउँछ सधैँ उहाँले मिठो आवाज मात्रै सुन्ने सधैँ अरूको गुणगान यस्तो अरूले तारिफ गरेको कुराहरू मात्रै सुन्ने ले छोपड युवा त देवताहरूले पनि त्यो मान्छेलाई पूजा गर्छ अरे है छोदेन बनाउने मान्छेले देवता देवी देवताले पनि मान्छ अरे कि पूजा गर्छ अरे नर मङ्गो देवमा युवा त भनेको सधैँ धन एकदमै धेरै प्राप्ति हुने यो जुनीमा पनि बिजनेस जे काम गरे पनि फलिपाप हुने खोर्लो गिबी ज्यासी थोपड गिरो चक्रवर्ती राजा समेत प्राप्त गर्न सकिन्छ अर्को जुनीमा छेदन देवर युवा त आयु एकदम लामो हुने लु दोर्जे चौधर युवा त शरीर चाहिँ वज्र जस्तो एकदम स्थिर कुनै बाधाले छुन नसक्ने कुनै रोगले छुन नसक्ने है कुनै दुर्घटनाले छुन नसक्ने त्यस्तो खालको चाहिँ शरीर हुने लु छेम्बे जेगी गेम्बर युवा त अब पछि गएर हाम्रो शरीरमा बुद्धको जति जति लक्षणहरू छ व्यञ्जन बुद्धको अब 32 लक्षणहरू छ नि त्यस्तो लक्षणहरू पनि हाम्रो शरीरमा प्राप्त हुने अनि सद्गतिमा देवलोक मनुष्यलोकमा सधैँ जन्म हुने र अन्तमा गएर त्यो मान्छे चाहिँ बुद्धता प्राप्ति गर्ने त्यस्तो खालको पुण्य छ 18 प्रकारको पुण्यहरू छ यो ढाँटेको होइन बुद्ध स्वयंले भन्नुभएको त्यही कारण उहाँहरूले आज यस्तो ठुलो काम गर्नुभएको छ र उहाँहरूले ठुलो पुण्य कमाउने एउटा सौभाग्य प्राप्त गर्नुभएको छ र त्यसमा पनि तपाईँहरू गाउँलेहरूले चाहिँ साथ दिन सक्छ है समुद्रमा थोपा भनेको जस्तै तपाईँहरूले पनि आफ्नो एक दुई पैसा यहाँ दान गर्यो भने अब हामी भनेको त मरेर जान्छ तर यो भन्ने कुरा चाहिँ पुस्तौँ पुस्तो हामी मरेर गयो भने अब जब प्राकृतिक प्रकोपले विनाश गर्दैन तबसम्म बसिरहन्छ जबसम्म यो छोर्दैन बसिरहन्छ तबसम्म मान्छेहरूले पुण्य कमाइरहन्छ तबसम्म बुद्ध बोधिसत्वहरूको बास बसिरहन्छ यहाँ छोर्दैनमा बुद्ध बोधिसत्वहरू सधैँ आएर बस्नुहुन्छ अनि यो ठाउँमा सुख शान्ति आउने अनि त्यो छोर्दैनमा परिक्रमा गरेर ढोग गरेर पुण्य कमाउने जति पनि पुण्य छ नि त्यो हामी मरेर जहाँ जति जुनी लिए पनि हामीले त्यो पुण्य पाइरहेको छ फिक्स डिपोजिटमा राखेको जस्तो चाहे तपाईँ जहाँ जन्मे पनि तपाईँलाई यो पुण्य चाहिँ जस्तो जुनी लिएर गयो भने तपाईँले पुण्य पाइरहेको छ त्यस्तो खालको पुण्य छ त्यही कारण तपाईँहरूले पनि अब सकेको सहयोग अब सहयोगमा पैसा मात्रै पनि होइन सक्यो भने भौतिक कुरा सहयोग गर्न सक्छौँ पैसाहरू होइन गिटी बालुवा इट्टा त्यो नसहयोग खण्डमा हामीले श्रमदान भन्छ नि त्यस्तो पनि गर्न सक्छ अथवा यहाँ सघाउने यो ठाउँले सफा गरिदिने त्यस्तो धेरै हामीले पुण्य कमाउने मौका धेरै छ अब इतिहासमा हेऱ्यो भने पहिला इतिहासमा चाहिँ छोर्देन परिक्रमा गरेको फल के छ त भन्ने कुरा अब इन्डियातिर हाम्रो गुम्बातिर हेऱ्यो भने एउटा मिगी दोर्जीको छोर्देन भने एउटा छोर्देन छ स्तूपा डक्टरले उपचार गर्न नसकेको रोगीहरू त्यहाँ आएर त्यहाँ छोर्देन कोरा गरेर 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 रोग ठिक भएर जान्छ त्यस्तो हुन्छ है त्यसै गरेर पहिला हामीले फम्थिङ भन्छौँ स्वयम्भूको इतिहास हो एउटा परेवा चाहिँ स्वयम्भूमा चारा खाइरहेको थियो अरे माथि अनि एक दिन एउटा बच्चा चाहिँ त्यो चारा परेवा मार्न आएछ गुलेलु बोकेर अनि मार्न आउँदाखेरि त्यो परेवा चाहिँ बागेर गएछ भने त्यो बच्चाले लखारेछ गुलेलु बोकेर भाग्दै जाँदाखेरि त्यो स्वयम्भू चाहिँ एक परिक्रमा भयो ठ्याक्कै त्यहाँ पनि गएर त्यो मारिदियो त्यो परेवा बच्चाले त्यो यस्तो भयो एक परिक्रमा गरेको फलले के भयो त भन्दाखेरि पछि त्यो परेवाले मान्छेको जुनी पायो त्यो पनि स्वयम्भू किन्डोलमा छोरा भएर जन्मेर धनी मान्छेको घरमा त्यस्तो पशुले पनि श्रद्धा आस्था पक्दियो उसको मनमा त केही पनि थाहा छैन तर पऱ्यो त्यो बच्चाले मार्नको लागि लखाएरदेखि ऊ त बाघेको हो नि ऊ त एकदम आस्था पक्दै गरेर कोरा गरेको होइन परिक्रमा गरेको होइन तर ऊ बाग्दाखेरि झुकिएर एक कोरा भएको कारणले उसले मान्छेको जुनी पायो त्यति पुण्य छ
भनेपछि तपाईँहरू श्रद्धा आस्था भक्तिहरू परिक्रमा गऱ्यो भने त कति पुण्य छ है। त्यसै गरेर इतिहासमा एउटा छोरदेखिको छेउमा चाहिँ पानी जमेको थियो अरे कि पानी पर्दाखेरि, अनि पानी जम्दाखेरि रुखको पातहरू यसरी बगाउँछ नि त, अनि बगाउँदै आउँदाखेरि एउटा कमिलो चाहिँ रुखको पातमाथि टेकेछ अरे कि, टेक्दै रुखको पातले त बग्दै गयो, बग्दै जाँदाखेरि यहाँबाट यसरी एक परिक्रमा भएछ अरे कि छोरदेखि, त्यो फलले त्यो कमिलोले फेरि मान्छेको जुनी पायो। किन भन्दाखेरि त्यस्तो एक परिक्रमा मात्रै गरेको पनि त्यति धेरै पुण्य छ। अब त्यो बाहेक अर्को पनि धेरै पुण्यहरू छ है। एकचोटि मात्रै परिक्रमा गरे पनि त्यो मान्छे कहिले पनि दुर्गतिमा नर्कमा जन्मिँदैन अरे है, बुद्धत्व प्राप्ति हुन्छ। त्यसै गरेर त्यो मान्छे कुरा गर्ने परिक्रमा गर्ने मान्छे चाहिँ कहिले पनि अपाङ्ग भएर जन्मिँदैन, एकदम सधैँ सक्षम भएर सम्पन्न मानव जुनी पाउने। अनि यो जुनीमा पनि दश दुर्दशा नआउने है, मनले चिताएको कुरा सबै पुरा हुने, धन जनको लाभ हुने, खाना लाउन कहिले दुःख नहुने, अनि अन्त्यमा गएर अनि बुद्धता प्राप्ति हुने, यो जुनीमा पनि आयु लामो हुने। त्यो परिक्रमा गर्ने मान्छे चाहिँ सधैँ उज्जवल तेजस्वी भन्छ नि उज्यालो, रोग नलाग्ने, धेरै पुण्यहरू छ, त्यस्तो खालको पुण्यहरू छ। त्यसै गरेर अर्को पनि इतिहासमा पहिला एउटा सुँगुरलाई चाहिँ कुकुरले लखार्यो अरे के, लखार्दा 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 कुकुर बाग्दा बाग्दा बाग्दै सुँगुर चाहिँ हिलोमा घिसार्दै गएछ नि, अनि यो शरीर बढी हिलो लागेछ, अनि कुद्दै कुद्दै जाँदाखेरि त्यो छोरदेखिको यहाँ छोरदेखिमा चाहिँ दल्दै दल्दै भागेछ कि त्यो सुँगुर। दल्दै भाग्दाखेरि चाहिँ त्यो छोरदेखिको त्यहाँ चाहिँ अब कहिले कहिले हामी त्यो माटो उक्केको हुन्छ नि त, त्यो सुँगुर चाहिँ भाग्दाखेरि त्यो जिउमा लागेको हिलो चाहिँ त्यो छोरदेखिको त्यहाँ माटो उक्केको ठाउँमा टक्कै लाग्दाखेरि त्यहाँ लिपेको जस्तो भयो क्या सुँगुरको जिउले। हो त्यो लिपेको फलले त्यो सुँगुरले पछि मान्छेको जुनी पायो, त्यस्तो खालको पुण्य छ है। त्यही कारण तपाईँहरूले अब तपाईँहरूको गाउँमा यस्तो ठुलो स्तूपा भन्दैछ, स्तूपा भनेको के हो त भन्दाखेरि बुद्धहरूको चित्तको प्रतीक, बुद्धको शरीरको प्रतीक के हो मूर्तिहरू है, शरीर वचन मन भन्छ नि, बुद्धको शरीर के हो, शरीर मूर्तिहरू प्रतीक, शरीरको प्रतीक। बुद्धको वचनको प्रतीक के हो, बुद्धको वचन हामीले धमाङ भन्छ, काङ्क्यु, त्रिपिटक जति पनि बुद्ध वचनहरू सबै बुद्धको वचनको प्रतीक। अब बुद्धको चित्तको प्रतीक के हो भन्दाखेरि छोर्तेनहरू स्तूपाहरू है। अब यहाँ स्तूपा भनेपछि यहाँ बुद्धको शरीर वचन मन, शरीर त्यहाँ बुद्धको मूर्ति हुन्छ, वचन त्योभित्र बुद्धको धर्म ग्रन्थहरू दारण्यहरू सुङहरू राख्छ है। बुद्धको चित्त के हो, त्यो छोर्तेनको स्वरूप नै बुद्धको चित्तको प्रतीक। त्यही कारण बुद्धको शरीर वचन मन सबै यहाँ पुग्छ। त्यही कारण अब यो स्तूपा भनेपछि अनि हामीले फेरि पनि त्यो सुन धारण्य मन्त्रहरू हालिदिएको त्यहाँ एकदमै पवित्र कुराहरू धेरै हालिन्छ है। त्यसपछि प्राण प्रदर्शन गरिन्छ, अनि त्यसपछि प्राण प्रदर्शन गरेपछि त्यो के भयो त भन्दाखेरि बुद्धकै स्वरूप, अथवा तपाईँहरूले गुम्बा भन्दा पनि हुन्छ। अनि तपाईँहरूले पनि यस्तो पवित्र छोरदिन आफ्नो गाउँमा बनेर, अब गाउँमा बस्ने मान्छेहरू पनि दिनमा नठुटाइकन कोडा गर्नु, परिक्रमा गर्नु धेरै पुण्य छ है। अनि त्यो वरिपरि सफा राख्नु होइन, त्यहाँ पानी चढाउनु, त्यहाँ फुल चढाउनु, त्यसको पुण्य बुद्धले मात्र जान्दछ, हामीले गनेर गर्न सकिँदैन, त्यस्तो खालको पुण्य छ। त्यही कारण तपाईँहरूले पनि यसमा गर्व गरेर अब सबैले हातेमालो साथ सपोर्ट गर्नु है। अब अघि नै मैले भनेको जस्तो मानिसको जुनी लिएर पाप गर्नु भनेको चाहिँ तपाईँसँग सुनको हार छ भने, मानिसको जुनी लिएर पाप गर्नु भनेको चाहिँ तपाईँ रत्नै रत्न भएको संसारमा गएर, हामी रत्नै रत्न भएको संसारमा गएर के गर्छौँ, एउटा ठाउँ जहाँ चाहिँ सुन चाँदी हिरा मोती सबै कुरा पाउँछ, तपाईँले चाहिँ त्यहाँ पठायो भने तपाईँले के गर्ने त, सुन चाँदी हिरा मोती टिपेर आउनु पऱ्यो, त्यो नटिपेर त्यहाँ वाक्दै फोहोर गर्दै बस्यो भने के भन्छ त्यो मान्छेले, मूर्ख भन्छ नि। हो त्यस्तो हामी रत्नको संसारमा आएको, रत्नको संसारमा आएको बेलामा चाहिँ रत्न के हो भन्दा हामीले राम्रो कर्म पुण्य पाप त्यागेर धर्म गर्नु पऱ्यो, त्यो धर्म हो हामीले लगेर जाने भनेको। अब हामीले देखेको छौँ होइन, मान्छेहरू आजसम्म भोलि छैन, जीवन अनित्य हो। अब आज भोलिसम्म तपाईँ हुन्छ भनेर ग्यारेन्टी कसले पनि दिन सक्दैन है, जीवन अनित्य। अब यो अनित्य जीवनमा चाहिँ आफ्नो जुनीलाई खेर नफालिकन
राम्रो कर्म गर्नु, कुनै प्राणीको हत्या हिंसा नगर्नु, त्यही प्राण सबैको प्यारो छ, चाहे त्यो मानिस होस् चाहे त्यो पशु होस्, सबैलाई प्राण प्यारो छ। सबैले नचाहेको के हो दुःख, सबैको चाहना के हो सुख, हामी सबै बराबर हो। सायद पहिला जुनको कर्म गर्दाखेरि उनीहरू नराम्रो कर्म गरेको फल उनीहरू पशुमा जन्मियो, उनीहरू बोल्न जाँदैन, होइन, दुःख त छ नि त। कति ठाउँमा हामीले देखेको छौँ बाख्राहरू रुएको, भैँसीहरू रुएको, होइन, आँसु बगाएको, त्यो सबै के हो, उनीहरूले पीडा छ नि त। तर उनीहरूले आफ्नो शब्दमा, उनीहरूको भाषा छैन, निमुखा हो उनीहरू, भाषामा व्यक्त गर्न सक्दैन। त्यही कारण जुन ठाउँमा मार्केट बढी हुन्छ त्यो ठाउँमा अशान्ति आउँछ, भूत प्रेतहरू बढी आउँछ अरे। जुन ठाउँमा मार्केट हुँदैन त्यहाँ देवी देवता भगवान्हरूले पास गर्छ। त्यही कारण यो कुराहरूले मनमा राखेर अब सबैले गर्व गरौँ, सबैले साथ दिउँ। आज एउटा ठुलो काम सम्मान भएको छ, अब केही दिनमा यहाँ छोर्दिन बन्नेछ, छोर्दिन बन्यो भने तपाईँको गाउँको पनि सौभाग्य हुनेछ, गाउँको एउटा गहना है, सबैभन्दा ठुलो गहना। तपाईँहरू टाइममा आइदिनु, कोरा गरिदिनु, अब छोर्दिन बनाउने समयमा पनि सबैले साथ सपोर्ट गर्नु, होइन, एक दुई पैसा दान दियो भने त्यो कहिले पनि खेर जाँदैन तपाईँहरूलाई, है। जति दान गऱ्यो के हो, विशेष गरेर अब यो छोर्तेन गुम्बा मूर्ति बनाउँदाखेरि दान गरेको छ, कहिले पनि खेर नजाने अरे कि। अब हामी त अनित्य हो, कति भाँच्छ र, 100 वर्ष त कोही पनि भाँच्दैन अहिलेको समयमा। अबको 50-60 वर्षमा त हामी प्रायः हुँदैन होला यहाँ, होइन, हाम्रो नयाँ पुस्ता आइपुग्छ। तर हामी मरेर सकिँदैन, हामी मरेर फेरि आफ्नो कर्म अनुसार जम्मा लिनुपर्छ। तर हामीले यहाँ दान गरेको कुरा चाहिँ जति जुनी लिएर जहाँ गए पनि हामीले पुण्य पाइरहेको छ। हामीले ब्याङ्कमा पैसा फिक्स डिपोजिट राख्यो भने के हुन्छ, त्यसको ब्याज आइरहन्छ नि त, त्यस्तै हो नि त। तपाईँले आज यहाँ छोर्दिन बनाउने ठाउँमा पुण्य अलिकति दान गऱ्यो भने तपाईँ मरेर जहाँ जस्तो जुनी लिए पनि यसको पुण्यले तपाईँलाई चाहिँ नराम्रो ठाउँबाट पनि तान्छ, है, नराम्रो ठाउँबाट तानेर राम्रो ठाउँमा जुनी लिने, दुःख नहुने, यसको पुण्यले सुख हुने, त्यस्तो हुन्छ। त्यही कारण सबैले साथ सपोर्ट गर्नु, है, अनि अघि भनेको जस्तो मानिसको जुनी खेर नफाल्नु, सबैले भगवान्प्रति आस्था गर्नु। जुन मान्छेले भगवान्प्रति आस्था गर्छ त्यो मान्छेको जीवनमा दुःख आउँदैन, है। त्यही कारण अब मेन हाम्रो उद्देश्य के चाहियो भन्दाखेरि बुद्धता प्राप्ति गर्ने उद्देश्य। अब यो संसारमा धनी भएर जन्मे पनि, एकदम नाम शक्तिशाली भएर जन्मे पनि आखिर दुःख छ हामी सबैलाई, होइन। तपाईँको मृत्युलाई तपाईँले पैसाले रोक्न सक्छ, तपाईँको पावरले रोक्न सक्दैन नि। मृत्यु भनेको सबैलाई आउँछ, त्यो हामी कुनै कुराले रोक्न सक्दैन। त्यही कारण अब हामीले केले रोक्न सक्छ त भन्दाखेरि, राम्रो कर्म गरेर एक दिन बुद्ध भयो भने मात्र हामीले मृत्युबाट विजय हुनसक्छ, रोगबाट विजय हुनसक्छ, मरणबाट विजय हुनसक्छ, जन्मबाट विजय हुनसक्छ। र हाम्रो सबै उद्देश्य के हुनु पऱ्यो भन्दाखेरि, म एक दिन बुद्ध जस्तै बन्नेछु, म जसरी भए पनि बुद्धता प्राप्ति गर्नेछु भनेर अहिले गरेको सानो सानो पुण्यहरू सबै तपाईँहरूले मुवा गर्दाखेरि पनि अनि बुद्धता प्राप्तिको लागि मुवा गर्नुहोला। मुवा हुनु थाहा छ नि त, प्रेरणा मना। अब हामीले कुनै तपाईँले पैसा कमायो भने त्यो पैसा के को लागि प्रयोग गर्ने भन्ने हुन्छ नि त, होइन। त्यस्तै पुण्य पनि हामीले के पैसा जस्तै कमाएको, अब त्यो के को लागि प्रयोग गर्ने तपाईँ। अब मलाई निरोगी होस्, मलाई सुख होस्, मेरो बालबच्चाले राम्रो होस् भन्दाखेरि त सानो सोच, त्यो त क्षणिक हो नि त। त्यही कारण अब हामीले कमाएको पुण्य के को लागि प्रयोग गर्ने त भन्दाखेरि, बुद्ध त बुद्ध हुनुको लागि, बुद्ध त प्राप्ति गर्नको लागि प्रयोग गर्नुपर्छ। त्यसको लागि हामीले मुवा राम्रो गर्नुपर्छ, है। ल, आज समय पनि निकै भएको छ, त्यही कारण म यतिमै बिदा चाहन्छु, फेरि पछि पनि आउँदै गरौँला। अनि सबै राम्रोसँग बस्नु होला, अनि आफ्नो दैनिक जीवनमा जति सक्छ पाप कर्म त्याग्दै पुण्य कर्म गर्दै जानु होला। र विशेष यो छोर्दैन बनाउने क्रममा सबैले साथ हातेमालो गरिदिनु होला भन्दै म बिदा चाहन्छु। हस्त धन्यवाद। सोनम जी थम जे से बाने तो नाने बे डनम बम जे जिंगे गा ना जे बलों तो सिबे सोले डोनम डोरे शो।